एउटा नागरिकलाई बाध्यता पारिएको छ कि आफ्नो नागरिकता त्यागेर 50-50 लाख रुपियाँ तिरेर शरणार्थी बन्न बाध्य पार्ने यी दलहरू अझ अहिले तिनीहरूलाई उल्टो कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ ठुल्ठुलो गर्ने भाषण अरूलाई होचाउन पाए भनेर जे पनि बोल्ने यो 33 वर्षमा यति धेरै धुन्धुकारीहरू जन्मेका छन् यो देशमा ती धुन्धुकारीहरूको 33 वर्षको 3300 काण्ड आयोग बनाएर छानबिन हुनुपर्छ आयोग बनाइनुपर्छ आज लाग्यो होला कलियुग कलियुगमा जे गरे नि हुन्छ कलियुगको 4,32,000 मध्ये जम्मा 5,000 मात्रै आयु खाएको छ कलियुगले गर्न पाइँदैन जे पनि यो 33 वर्षका 3300 काण्ड आफ्नो एउटा पब्लिक लाइफमा आयो भने पुरुषहरूलाई त्यो असह्य हुने यो चाहिँ एउटा परिस्थिति यहाँ बनेको छ र म यो भन्न चाहन्छु नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा छ तर त्यसको विरोधमा हो हामीले यो संविधान लेखेको र म यसको लागि जसले जति क्रिटिसाइज गरे पनि मेरो श्रीमान आजसम्म 5-6 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ त्यसैले म डराउँदिनँ हिजोका दिनमा पनि हामी भ्रष्टाचार गर्दैनौँ भनिकन शपथ खाँदै प्रधानमन्त्री भए जति ठुलो स्वरले शपथ खाए त्यति ठुलो भ्रष्टाचार यो देशमा गरेको छ आज फेरि प्रधानमन्त्रीज्यूले म कारवाही गर्छु भन्ने प्रधानमन्त्रीज्यू म नभएको दिनमा मेरो नामलाई इङ्कित गरेर अनेक थरि यहाँ प्रश्नहरू उठेको छ र आज पनि उठेको मैले पाएको छु एउटा त म के भन्न चाहन्छु भने एउटा नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सही हुँदैन रहेछ एउटा टर्म छ मिसोजिनी भनेको पुरुषले भनेको ठाउँमा मात्रै नारी बस्नुपर्ने उनीहरूले भनेको मात्रै हामी भाष्य बोल्नुपर्ने उनीहरूले भनेको मात्रै हामी एक्सर्साइज गर्नुपर्ने त्यो र यसरी भुटानी शरणार्थी भएका व्यक्तिहरूमाथि होइन जनले शरणार्थी बनाउन बाध्य पार्यो तिनीहरूलाई कारवाही होस् अभियुक्त भनिएर जोडिएका व्यक्तिहरूले गरेका बयान त्यसको आधारमा समाउनु पर्ने खोजबिनमा रहनु पर्ने व्यक्तिलाई उन्मुक्ति दिनका लागि बयानहरू लुकाउन थसलाई उन्मुक्ति दिने होइन त्यो कानुनले जान्ने कुरा हो अनुसन्धानको प्रक्रियाबाट अगाडि बढ्ने विषय हो आजको सदनमा पनि दोस्रो सदनमा हामीले सुन्न पाएछौँ सामान्य सभामुख महोदय के छ यही सदनमा हामीले सुन्न पायो 15-50 लाख रुपियाँ लिएर आफ्नो नागरिकता त्यागेर अमेरिकासम्म पुग्न बाध्यता हुँदो रहेछ नकली संरचना कुनै कुनै सञ्चार माध्यमले म मान्ने सांसदको पनि नाउँ राखेर आज म हेर्दैछु पूर्व प्रधानमन्त्री को नाउँ जोडेर फलानाको पनि छानबिन हुनुपर्छ भनेर अनुरोध गरिएको समाचार मैले भर्खरै देख्न पाएँ सभामुख महोदय म अनुरोध गर्न चाहन्छु यदि काहीँ कसैबाट पुष्टि भएर म त्यसमा संलग्न छु भने त्यसको सजायको भागी भोगेर राजनीति जीवनबाट बाहिर जान तयार छु हामीलाई अब विश्वास छ अब वाइट बडी घोटाला काण्ड के हो छानबिन गरौँ बाँसबारी जग्गा घोटाला काण्ड के हो यसलाई पनि छानबिन गरौँ बाल मन्दिर जग्गा घोटाला काण्ड त्यस्तै गरेर माता तीर्थ जग्गा घोटाला काण्ड यति काण्ड ओम्नी काण्ड लडाकु शिविरका घोटाला काण्ड जहाँ अरबौँ रुपियाँ राज्यको सम्पत्ति लुटिएको थियो ती काण्डहरू सिसिटिभी फुटेज र बजेटमा बिचौलिया ल्याएका काण्डहरू यस्ता तमाम काण्डहरू अब यी 33 वर्षका 3300 काण्डमध्येमा यही सदनभित्र छात्तीमा हात राखेर म भनौँ त त्यो भित्रको म अहिले काउकुती लाएर हाँसिरह होला सक्छौँ सक्छौँ सक्दैनौँ भाषण ठुला गर्ने नीतिगत तहमा कसरी भ्रष्टाचार हुन्छ भनेर यो 38 वर्षको 39 वर्षको युवाले देखेका छैन लहरो तान्न पहरो थर्किन्छ भने जस्तो जो सबभन्दा नजिक आफ्ना मान्छे पर्न थाले भनेपछि प्रधानमन्त्रीकामा म्याउ म्याउ गर्दै भ्रष्टाचारलाई जोगाउने कामको अन्त्य होस् भनेर अनुरोध गर्न चाहन्छु धन्यवाद करोडौँ ठवी प्रकरणका बारेमा फिल्म हेर्न चाहन्छु टिकट काटेर आएको छु त्यो फिल्म हेर्ने व्यवस्था गर्नु सम्मान्य सभामुख महोदय मार्फत म प्रधानमन्त्री र गृहमन्त्री मार्फत आग्रह गर्न चाहन्छु कोही पनि नक्कली भुटानी शरणार्थी बनेर जान चाहने नागरिक हो भने पनि त्यो अपराधी हो अपराधीका बारेमा धेरै रुवावासी नगरौँ होइन होइन मान्य सदस्यहरू अब कार्य सञ्चालन गर्ने हो भने बसेर कार्यसूची अन्तर्गत जाउँ कार्यसूची अन्तर्गत अगाडि बढेर यो सभा सञ्चालन गर्न मान्यजीहरूले सहयोग गर्नु पर्यो प्रत्येकले एक एक मिनट बोल्दाखेरि पनि अब हामी निकै मिनट खर्च गर्छौँ त्यसले गर्दाखेरि आजको
कार्यसूची अन्तर्गत जाउँ र त्यस पछाडि व्यवस्थित गर्नलाई मान्य सदस्यहरू बसौँ। जनताले सबैले देखोस् कसको के थियो, कहिलेदेखि थियो, कसको बढ्यो, कसको घट्यो, के स्रोत हो, सबैको होस्। हामी साँच्चैको गर्ने हो भने हामीले भ्रष्टाचार गरेको छैन, देश बेच्ने सन्धि र सम्झौता हामीले गरेको छैन। सभामुख महोदय, आज महाकाली बेचे, टनकपुर बेचे, के बेचे, उहाँहरू चाहिँ ठुल्ठुला कुरा गर्छ। जसले सिङ्गो राष्ट्र बचायो राजाले, त्यो चाहिँ देश बेचुवा भयो, उहाँहरू दुधले नुहाएको हो सभामुख महोदय। त्यस कारण म तपाईँले सभामुख महोदयको अगाडि विनम्रसँग अनुरोध गर्न चाहन्छु, गणतन्त्रले ल्याएको यही व्यवस्था रहेछ भन्ने। नेपालको राजनीतिमा जो सबभन्दा बढी बदमास गर्छ उसैले ठुलो डकार गर्छ भन्ने कुरा आउन थालेको छ सभामुख महोदय। दोस्रो अधिवेशनको पहिलो बैठक सुरु भइरहेको छ, मान्य सदस्य बसौँ। यसका केही नियमहरू, केही परिपाटीहरू, केही पद्धतिहरू छन्, यसलाई पुरा गरेपछि थप कुराहरू गरौँला। मान्य सदस्य बसौँ। ल, मान्य सदस्यहरू, मान्य सदस्यहरू पहिला बैठक सुरुवात हुन दिनुहोस्। आजको पहिलो बैठक सुरु हुन दिनुहोस्। औपचारिक ढङ्गबाट बैठकमा प्रवेश गरौँ। बैठकमा प्रवेश गरिसकेपछि औपचारिक कार्यक्रमहरू सम्पन्न भइसकेपछि बाँकी अरू के गरेर चलाउने सल्लाह गरौँला। बैठक सुरु गर्न मान्यजीहरू धैर्यता राख्नुहोस्। मान्य सदस्यहरू, तपाईँहरूको कुराहरू सुनिएको छ, तपाईँहरूको कुरा सुनिएको छ। बैठक सुरुवात गरौँ, त्यस पछाडिबाट बोल्ने कुराहरूमा जाउँला। मान्य सदस्यहरू, बैठक सुरुवात गर्नको लागि सहयोग गर्नुहोस्। त्यस पछाडिबाट अरू तपाईँहरूलाई बोल्ने व्यवस्था गरिन्छ। ल, बस्नुहोस् मान्य सदस्यहरू, मान्य सदस्यहरू बसौँ, बसौँ। मान्य सदस्यज्यू, बसौँ अनि बैठक सुरु गरौँ। बैठक सुरु गरेपछि तपाईँहरूले आफ्नो कुरा बैठकमा राख्नुहोला। यसको पनि पद्धति हुन्छ, बोल्नको लागि नियमसँग ढङ्गबाट बोल्ने कुरा राख्ने, यो कुराको लागि बैठक सुरु हुनु पऱ्यो नि। मान्य सदस्यज्यूहरू, बैठक सुरु गर्न दिनुहोस्। आजको पहिलो बैठक, ल, मान्य सदस्यहरू, पहिला यो बैठकलाई विधिवत रूपबाट सुरु गर्नको लागि सहयोग गर्नुहोस्। त्यस पछाडि छलफल कसरी गर्ने भन्ने व्यवस्था गरिन्छ। मान्य सदस्यहरू, बैठक सुरु त गरौँ। ल, मान्य सदस्य प्रेम सुवाल, यो आकस्मिक रूपबाट उठाउनै पर्ने कुरा, दुई मिनटभित्रमा आफ्नो कुरा राख्नुहोस्। सभामुख महोदय, राज्यको चौथो अगस्त सञ्चार माध्यममा समाचार प्रकाशित भयो, तत्कालीन गृहमन्त्री रामबहादुर थापाको निर्णयअनुसार नेपालीलाई भुटानी शरणार्थी बनाउने कार्यदल गठन गरियो। सोही निर्णयअनुसार भुटानी शरणार्थी बनाई अमेरिका पठाउने दावी गरी 875 जनासँग 10-15 देखि 50 लाख रुपियाँ उठाएर 1 अर्ब रुपियाँभन्दा बढी ठगी गर्नेहरू को हुन्? सरकारले यहाँ राख्नु पर्यो।
यस अगाडि पनि समाचारहरू वाइट बडीमा देउबा पनि देउबा पत्नी आर्जुलाई शैक्षिक माफियाको जेठी दिदी भनेर प्रचार भयो, समाचार आयो। माओवादीका बाबुराम खड्गबहादुर गजुरेल लगायतले दाबी गरेअनुसार दाहालको अरबौँ रुपियाँ विदेशी बैङ्कमा भएको प्रकाशित भयो। यी सबै विषय छानबिन हुनु पर्यो। सम्माननीय सभामुख महोदय, विषयहरू यहाँ आइसकेका छन्, विभिन्न मान्यजीहरूले आफ्ना प्रस्तुतिमा राख्नुभएको छ। यति बेला सिङ्गो देशको ध्यान नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने, त्यसमा राज्यको त्यसमा विभिन्न हिसाबले अरबौँ करोडौँ दोहन गर्ने र देशलाई एउटा अन्तर्राष्ट्रिय जगतमा देशको छविमाथि वास्तवमा भन्ने हो भने गिराउने धमिलाउने यस प्रकारको काम भयो। यसमा जोडिएका सम्पूर्ण व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ, त्यो नेकपा एमालेको तर्फबाट हामी भन्न चाहन्छौँ। हामी आग्रह गरिरहेका छौँ सरकारलाई जिम्मेवार बोधका साथ यी तमाम घटनाहरूमा सत्य तथ्य पारदर्शी ढङ्गबाट छानबिन गरियोस्। तर हामी सुन्दैछौँ सरकारको आडमा, सत्ता पक्षको आडमा कतिपय हिजो अभियुक्त भनिएर जोडिएका व्यक्तिहरूले गरेका बयान त्यसको आधारमा समाउन पर्ने, खोजबिनमा रहनु पर्ने व्यक्तिलाई उन्मुक्ति दिनका लागि बयानहरू लुकाउन थसलाई उन्मुक्ति दिने होइन, त्यो कानुनले जान्ने कुरा हो, अनुसन्धानको प्रक्रियाबाट अगाडि बढ्ने विषय हो। तर सम्माननीय प्रधानमन्त्रीज्यू आफैले म छोड्दिनँ समाउँछु भन्दै हिँड्ने कुराले नै यहाँ संशय निर्माण गरेको छ, प्रश्न सिर्जना भएको छ। कतै उहाँ पूर्वाग्रह राखेर सत्ता पक्षकासँग जोडिएकाहरूलाई उन्मुक्ति दिने र अन्य कतै कतिपय मान्छेहरूसँग पूर्वाग्रह साध्ने यस प्रकारको दूषित मनसाय कतै सरकारको छैन भन्ने कुरा देखिन थालेको छ। माननीय सदस्य सूर्यबहादुर थापा छेत्री, दुई मिनटभित्र राख्नुहोस् आफ्नो कुरा। सम्माननीय सभामुख महोदय, म यो वर्ष अधिवेशनको सुरुमै के कुरा राख्न चाहन्छु भने हामी विषयमा जाउँला, तर विषयमा जानुभन्दा अगाडि हामी यो संसदलाई कस्तो अभ्यास गर्ने थलो बनाउन खोजिरहेका छौँ। हिजो मात्रै मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई टेलिभिजनका समाचारहरूमा सुने हेरेँ र उहाँ नै हुनुहुन्छ भन्ने यकिन पनि गरेँ। उहाँले भन्नुभयो मलाई दबाब छ, म दबाब मान्दिनँ। दबाबको मार्फत हो सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो संसदमा बोल्नका निम्ति समय दिनका निम्ति सम्माननीय सभामुखज्यू समक्ष म अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, म प्युठानी जनताको तर्फबाट टिकट काटेर आएको छु। प्युठानी जनताले टिकट काटेरै पठाउनु भएको छ। म यो क्यान्टोनमेन्टमा अरबौँ भ्रष्टाचार जुन भएको छ त्यसको फिल्म हेर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, त्यो फिल्म हेर्ने व्यवस्था अविलम्ब गर्नुहोस्। म गृहमन्त्रीज्यूलाई सम्मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, म कमान सिंह लामा ठगी प्रकरण करोडौँ ठगी प्रकरणका बारेमा फिल्म हेर्न चाहन्छु, टिकट काटेर आएको छु, त्यो फिल्म हेर्ने व्यवस्था गर्नुहोस् सम्मान्य सभामुख महोदय मार्फत। म प्रधानमन्त्री र गृहमन्त्री मार्फत आग्रह गर्न चाहन्छु र म विषयमा के भन्न चाहन्छु भने कोही पनि नक्कली भुटानी शरणार्थी बनेर जान चाहने नागरिक हो भने पनि त्यो अपराधी हो। अपराधीका बारेमा धेरै रुवावासी नगरौँ। नागरिक विदेशी भएर नक्कली शरणार्थी भएर देशको नागरिकता त्यागेर चाहिँ रुवावासी गर्दै हिँड्नुपर्ने यो जरुरी छैन र यो काण्डमा जो जो फसेका छन् तिनीहरूका सन्दर्भमा छानबिन होस्, दोषीलाई कसैलाई पनि नफसाइयोस्, नियतवश नफसाइयोस् र निर्दोषलाई दोषीलाई चाहिँ उम्काउने कोसिस नगरियोस् र निर्दोषलाई नफसाइयोस्। ल मान्य सदस्य समय सकियो, बसौँ। मान्य सदस्य के हो नियम आपत्ति? ल उनीहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरा उठ्यो, तर आज हामी नागरिकलाई, एउटा नागरिकलाई बाध्यता पारिएको छ कि आफ्नो नागरिकता त्यागेर 50-50 लाख रुपियाँ तिरेर शरणार्थी बन्न बाध्य पार्ने यी दलहरू अझ अहिले तिनीहरूलाई उल्टो कारवाही गर्नुपर्छ भन्ने जो संलग्न छन् तिनीलाई कारवाही गरियोस् र यसरी भुटानी शरणार्थी भएका व्यक्तिहरूमाथि होइन जनले शरणार्थी बनाउन बाध्य पार्यो तिनीहरूलाई कारवाही होस्। हस्, धन्यवाद।
ल माननीय सदस्यहरू माननीय सदस्यहरू बसौँ। अब यही विषयमा माननीय सदस्यहरू बसौँ बसौँ माननीय सदस्यहरू बसौँ, नियम पालन गरौँ, नियम पालन गरौँ, सभा सञ्चालन गरौँ। माननीय सदस्यहरू बसौँ। माननीय सदस्यहरू ल माननीय सदस्य रामहरी खतिवडा दुई मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। सभामुख महोदय, म धेरै कुरातिर प्रवेश गर्न चाहन्न। नेपालको राजनीतिमा जो सबभन्दा बढी बदमास गर्छ उसैले ठुलो डकार गर्छ भन्ने कुरा आउन थालेको छ। सभामुख महोदय, भुटानी शरणार्थीको बारेमा चर्चा चलो, हामी चाहन्छौँ कोही पनि दोषी छ भने सरकारले गरेको कारवाही भोग्न तयार हुनुपर्छ, संसदमा ताली बजाएर होइन कानुन अनुसार सजाय भोग्न तयार हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। कुनै कुनै सञ्चार माध्यमले म मान्य सांसदको पनि नाउँ राखेर, आज म हेर्दैछु पूर्व प्रधानमन्त्रीको नाउँ जोडेर फलानाको पनि छानबिन हुनुपर्छ भनेर अनुरोध गरिएको समाचार मैले भर्खरै देख्न पाएँ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, यदि काहीँ कसैबाट पुष्टि भएर म त्यसमा संलग्न छु भने त्यसको सजायको भागी भोगेर राजनीति जीवनबाट बाहिर जान तयार छु। जो दोषी छ त्यसलाई लुकाउनेलाई के कारवाही हुन्छ? सभामुख महोदय, म क्वेसन्स गर्न चाहन्छु। लहरो तान्दा पहरो थर्किन्छ भने जस्तो, जो सबभन्दा नजिक आफ्ना मान्छे पर्न थाले भनेपछि प्रधानमन्त्रीकामा म्याउ म्याउ गर्दै भ्रष्टाचारलाई जोगाउने कामको अन्त्य होस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। ल माननीय सदस्य श्री रघुजी पन्त दुई मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। सभामुख महोदय, यो आरोप प्रत्यारोप यहाँ बडा चल्यो। हामी सत्य तथ्यको पक्षमा छौँ। छापा मारेर ककसका सम्पत्ति कति लुट्यो छापा मार्नेहरूलाई जान्लान्। नेकपा एमाले छापा मारिँदामा विश्वास गर्दैन। सभामुख महोदय, नेकपा एमाले संसदमा विश्वास गर्छ, पार्लियामेन्ट्री प्र्याक्टिसमा विश्वास गर्छ, संविधानमा विश्वास गर्छ, कानुनमा विश्वास गर्छ। धेरै साथीहरूले बोलिसकेको हुँदा म त्यो विषयमा जान चाहन्न। म एउटा विषयमा मात्र ध्यान आकर्षण गर्न चाहन्छु, जुन सभामुख महोदयको पनि विशेष चासोको विषय हुनुपर्छ। कानुन बनाउने अधिकार यो संसदको हो, र योभन्दा अगाडि पनि हाम्रो एउटा प्र्याक्टिस छ, संसदको प्र्याक्टिस। सभामुख महोदय, जुन नागरिकता विधेयक अघिल्लो राष्ट्रपतिले स्वीकृत गर्नुभएन, अहिले सत्तारूढ दलको गठबन्धनको दबावमा त्यो नागरिकता विधेयकलाई वर्तमान राष्ट्रपतिबाट स्वीकृत गराएर जारी गर्ने षड्यन्त्र गरिँदैछ भन्ने म सुन्दैछु। त्यसको लागि सत्तारूढ दलको गठबन्धनको बैठक बसेर दबाब दिएको छ। यो कानुन यसरी निर्माण गरियो नि सभामुख महोदय, योभन्दा अगाडि धेरै हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिसमा समितिले पास गरिसकेका विधेयकहरू एउटा अधिवेशनबाट नजाँदाखेरि फेरि तिनीहरूमाथि छलफल भएका छन्। नेपालकै इतिहासमा राष्ट्राध्यक्षले अस्वीकृत गर्दाखेरि सिग्नेचर नगर्दाखेरि योभन्दा अगाडि पनि विधेयकहरू थन्किएका छन् र नयाँ विधेयक सरकारले पठाएको छ। त्यसैले नागरिकता विधेयक हिउँदे अधिवेशनमा नल्याउने, हामी पास गर्न तयार थियौँ, हिउँदे अधिवेशनमा नल्याउने, अहिले बलशक्ति पछाडिको बाटोबाट यो नागरिकता विधेयक पास गरेर राष्ट्रपतिलाई दबाब दिने कुरा सही हुँदैन। यो कानुन बनाउने, विधेयकमाथि छलफल गर्ने यो संसदको अधिकार हो, यो अधिकार हनन गर्न पाइँदैन। त्यसैले त्यो नागरिकता विधेयक तुरुन्त यो संसदमा दर्ता गरियोस्, यो संसद नागरिकता विधेयकको संवेदनशीलतालाई बुझेर त्यसमा गम्भीरतापूर्वक छलफल गरेर नागरिकहरूको र देशको हितमा पारित गर्न तयार छ। तर यदि राष्ट्रपतिबाट यसरी संवैधानिक प्रक्रिया र प्र्याक्टिस विरुद्ध जारी गरिन्छ भने त्यो नेकपा एमालेलाई स्वीकार्य हुँदैन। धन्यवाद। माननीय सदस्य अनिता देवी दुई मिनट। सामान्य सभामुख महोदय, अब कार्य व्यवस्थापनमा बैठकमा अर्को एक थरी कुरा हुन्छ, यहाँ सदनसम्म आइपुग्दाखेरि अर्को थरी कुरा हुन्छ। के यस्ता पनि एकैछिनमा दुई घन्टाको अन्तरालमा पनि यस्ता विभेद हुँदो रहेछ भने आजैको सदनमा पनि दोस्रो असद सदनमा हामीले सुन्न पाएछौँ। सामान्य सभामुख महोदय, के छ यही सदनमा हामीले सुन्न पायो, 15-50 लाख रुपियाँ लिएर आफ्नो नागरिकता त्यागेर अमेरिकासम्म पुग्न बाध्यता हुँदो रहेछ, नक्कली साङ्ग्रेसन। तर नागरिकता विहीनहरूलाई के गर्ने र कुन देशमा पुगाउने, त्यसको एजेन्ट को बन्ने? सामान्य मुख यसको जवाब कसले दिन्छ? जसको नागरिकता छैन त्यसलाई कुन देशमा हामी पुगाउने, त्यसको एजेन्ट कसले बन्छ? आज हामीले यसको जवाब सुन्न चाहन्छौँ सभामुख महोदय। धन्यवाद। ल माननीय सदस्य सुनिल कुमार शर्मा।
सम्माननीय सभामुख महोदय, यहाँ अहिले चलिरहेको विषयमा धेरै साथीहरूले पत्रिकालाई कोट गरेर बोल्नुभयो र म त्यसमा धन्यवाद पनि दिन चाहन्छु पत्रकार साथीहरूलाई। तर म चाहिँ मेरो क्षेत्रसँग केही सम्बन्धित यो केस भएको हुँदाखेरि यो केस के रहेछ भनेर बुझ्ने क्रममा अहिले थुनामा राखिएका भनिएका यो केससँग सम्बन्धित मान्छेहरूलाई भेट्न भनेर प्रत्यक्ष रूपमा केही दिन अगाडि गएँ र मैले भेटेँ र सम्माननीय सभामुख महोदय, मेरो आग्रह के छ भने उनीहरूलाई त्यहाँ राखेर बयान गर्ने बेलामा सरकारी वकिलका अगाडि बयान समेत परिवर्तन गर्नको निम्ति प्रेसर डालिराखिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि म के चाहन्छु भने यो स्क्यान्डल, यो राष्ट्रिय स्क्यान्डल भइसकेको हुँदाखेरि सम्भव हुन्छ भने सदनमा ल्याएर कमसेकम त्यसका दुईवटा भरियाहरूलाई मुख्य नायकहरू को हुन् भन्ने कुरा एक्सपोज गर्न लगाउनुपर्छ र यो सदन इमान्दार भएर त्यो पार्टीलाई नहेरिकन कुन पार्टी भन्ने कुरा इम्पोर्टेन्ट होइन, यो राज्य इम्पोर्टेन्ट हो, देश इम्पोर्टेन्ट हो र नागरिक इम्पोर्टेन्ट हो र बाहिरबाट जनताले हेरिरहँदाखेरि हामीलाई कुरी कुरी गरिरहेको अवस्थामा हामी बस्नुभन्दा यो सदनका सबै तपाईँ हामी सबै इमान्दार भएर कमसेकम दुईवटा पात्रहरूलाई कस्टडीबाट यहाँ ल्याएर बयान गरियोस् हामी सुन्न चाहन्छौँ। धन्यवाद सभामुख महोदय। माननीय सदस्य श्री सरिता परसाई, दुई मिनट समयभित्र राख्नुहोस्। सम्माननीय सभामुख महोदय, आज संघीय लोकतान्त्रिक गणतन्त्र आउँदै गर्दा देशका जनता धेरै खुसी भएका थिए। यो मुलुक अब परिवर्तन पक्ष गयो, हाम्रो पक्षमा सबैजना बोल्छन्, सबैले हाम्रो संरक्षण गर्छन् भनेर बोलेका थिए। तर आज हाउसमा बोल्दै गर्दा पक्ष र प्रतिपक्ष भएर भ्रष्टाचारको विषयमा उभिएर बोल्नु पर्दा यो लाज मर्दो कुरा हो। भ्रष्टाचारलाई संरक्षण गरौँ भनेर कुनै पार्टीका सदस्यले भनेका छैनन्, कुनै माननीय सदस्यले भनेका छैनन्। तर आज दुर्भाग्य यो संसदमा हेर्दै गर्दा पक्ष र प्रतिपक्ष भएर भ्रष्टाचारीलाई जोगाउन मिल्दैन भन्ने कुरा पनि राख्न चाहन्छु। नागरिकताको विषयमा कुरा आयो, आज देशभरिबाट हामीलाई बिहान दिउँसो राति सधैँ फोन आएर हामीले नागरिकता पाउने कि नपाउने भनेर बोल्ने साथीहरूलाई के जवाफ दिने? सांसदहरूले जवाफ दिनुपर्छ कि पर्दैन? त्यस कारणले नागरिकता बिन भएर बस्ने मान्छेहरूले आज जागिर खान पाएका छैनन्, ब्याङ्कमा खाता खोल्न पाएको छैनन्, पढ्न पाएको छैनन्, ती मान्छेलाई के भनेर उत्तर दिने? यो उत्तर दिने थलो पनि भएकोले त्यो कुरा पनि यहाँ सुन्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। भ्रष्टाचारीलाई कुनै पार्टीले कुनै सरकारले छोड्न मिल्दैन र गर्ने मान्छेलाई कारवाही हुनुपर्छ, निर्दोष मान्छे फस्नु हुँदैन भनेर राख्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य रञ्जु कुमारी झा, के छ आफ्नो कुरा राख्नुहोस्। धन्यवाद सभामुख महोदय। बडो दुःखको कुरा लागिराखेको छ, हाम्रै बिचका व्यक्तिहरू मानव तस्करमा लागिसक्यो। संसदभित्र सांसदहरू मन्त्री बनेर मानव तस्कर गर्ने हामी बिचकै मान्छे छ, सुन्दाबाट आफ्नो दुःखको कुरा। त्यसमा पनि पक्ष विपक्ष भइराखेका छौँ हामी। यसपालिको सदनले कुनै किसिमको भ्रष्टाचार अथवा कुनै किसिमको भ्रष्टाचारीलाई श्रेय दिन मिल्दैन, हामी सबै एक छौँ, यसमा कोही प्रतिपक्ष पक्ष नभनौँ। अर्को कुरा सभामुख महोदय र नागरिकताको छ, कसरी राष्ट्रघाती नागरिकता भयो? संविधानसम्मत कानुन बनाउने त्यसलाई राष्ट्रघाती भन्ने? मलाई बडा गजब लागिराखेको छ। यहाँ हामी कानुन बनाउन आएको व्यक्तिहरू पनि संविधान अनुसारको कानुन बनाउँदा त्यसलाई राष्ट्रघाती भन्न मिल्छ? त्यो कुनै हालतमा पनि त्यो नियमसङ्गत छ, दुईचोटि सदनले पारित गरिसकेको अवस्था छ, राष्ट्रपति कहाँ गएर रोकेको छ, अर्को राष्ट्रपति आएर त्यसलाई प्रमाणीकरण गर्नै पर्छ। यो कुनै प्रतिपक्ष पक्षको कुरा छैन, यो सम्पूर्ण नेपाली जनताको समस्या हो, नेपालीको कुरा हो, यसमा कुनै मधेस पहाडको कुरा पनि छैन। त्यस कारण सभामुख महोदय, म प्रतिपक्षका साथीहरूलाई पनि संवेदनशील बन्न भन्छु, नागरिकता इस्युमा राजनीति नगरौँ। नागरिकतालाई कानुन सम्मत छ, संविधान सम्मत छ, सदनले पारित गरेका छ, कुनै बाहिरबाट पारित भएर आएको छैन। त्यस कारण सरकार, प्रतिपक्ष र हामी सबै पक्ष मिलेर जसरी भए पनि नागरिकतालाई प्रमाणीकरण गराएर हामी कानुन बनाऊ र पीडित जनतालाई न्याय दिउँ। धन्यवाद। माननीय सदस्य श्री आरजु राणा, दुई मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। अरूलाई त अलिक धेरै टाइम दिए जस्तो लाग्थ्यो, त्यही पनि धन्यवाद सभामुखज्यू। सर्वप्रथम त यो भ्रष्टाचारको कुरामा हामी साँच्चैकै कति सिरियस छौँ भन्ने मेरो ठुलो प्रश्न छ। म नभएको दिनमा मेरो नामलाई इङ्कित गरेर अनेक थरीका प्रश्नहरू उठेको छ र आज पनि उठेको मैले पाएको छु। एउटा त म के भन्न चाहन्छु भने, एउटा नारीले आफ्नो हैसियतमा
राजनीति गरेको यो देशमा सही हुँदैन रहेछ. एउटा टर्म छ मिसोजिनी, भनेको पुरुषले भनेको ठाउँमा मात्रै नारी बस्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी भाष्य बोल्नुपर्ने, उनीहरूले भनेको मात्रै हामी एक्सर्साइज गर्नुपर्ने. त्योभन्दा अलिकति आफ्नो एउटा पब्लिक लाइफमा आयो भने पुरुषहरूलाई त्यो असह्य हुने, यो चाहिँ एउटा परिस्थिति यहाँ बनेको छ. र म यो भन्न चाहन्छु, नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा छ, तर त्यसको विरोधमा हो हामीले यो संविधान लेखेको. र म यसको लागि जसले जति क्रिटिसाइज गरे पनि मैले केही बिराएको छैन, म डराउँदिनँ. एउटा त्यो कुरा हो. सेकेन्ड कुरा हो, जुन चाहिँ हामीले सम्पत्ति विवरण बुझाउँछौँ, मेरो श्रीमान आजसम्म 5-6 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ. हाम्रो सम्पत्ति विवरण मेरो लगायत यो नेपाल सरकारसँग सुरक्षित छ. मलाई एउटा म अनुरोध गर्न चाहन्छु कि हामी जति एउटा सांसद छौँ, जहिलेदेखि बनेका छौँ, सबैको सम्पत्ति विवरण प्रकाशित होस् र हाम्रो वेबसाइटमा राखियोस्, जनताले सबैले देखोस् कसको के थियो, कहिलेदेखि थियो, कसको बढ्यो, कसको घट्यो, के स्रोत हो, सबैको होस्. हामी साँच्चैको गर्ने हो भने. अर्को पनि म प्रस्ताव राख्न चाहन्छु, इन्डियामा हरेक महिना जुडिसियलका कर्मचारीहरूले आफ्नो सबै हिसाब आफै ऊ डिक्लेयर गर्नुपर्छ. कहाँ कहाँ खायो, के किन्यो, श्रीमानले के किन्यो, छोरी कहाँ पढ्छ, छोरा कहाँ पढ्छ, हरेक महिनाको बिल बुझाउनुपर्छ. हामी त्यो कानुन यहाँ ल्याउन सक्छौँ? हामी ल्याउँ, हामी के हो त यहाँ? कुरा चाहिँ ठुल्ठुलो गर्ने, भाषण अरूलाई होच्याउन पायो भनेर जे पनि बोल्ने, तथ्यमा आधारित भएर बोलौँ. र भ्रष्टाचारको कुरा गर्दा, यो जुन हाम्रो माननीय सदस्य श्री हरि ढकाल आफ्नो कुरा दुई मिनट. सभापक महोदय, भ्रष्टाचार गर्नु भनेको गर्नेहरू पापी हुन्, धुन्धुकारीहरू हुन्. यो 33 वर्षमा यति धेरै धुन्धुकारीहरू जन्मेका छन् यो देशमा. ती धुन्धुकारीहरूको 33 वर्षको 3300 काण्ड आयोग बनाएर छानबिन हुनुपर्छ, आयोग बनाइनुपर्छ. आज लाग्यो होला कलियुग, कलियुगमा जे गरे नि हुन्छ. कलियुगको 4,32,000 मध्ये जम्मा 5,000 मात्रै आयु खाएको छ कलियुगले, गर्न पाइँदैन जे पनि. यो 33 वर्षका 3300 काण्ड, चाहे त्यो लडाकु शिविरको काण्ड होस्, चाहे त्यो यो 33 वर्षका हरेक काण्डको आयोग बनाएर छानबिन हुनुपर्छ. यी 33 वर्षका 3300 काण्डमध्येमा यही सदनभित्र छात्तीमा हात राखेर म भनौँ त, त्यो भित्रको म, भित्रको म अहिले काउकुती लाएर हाँसिरह होला. सक्छौँ? सक्छौँ? सक्दैनौ. भाषण ठुला गर्ने, नीतिगत तहमा कसरी भ्रष्टाचार हुन्छ भनेर यो 38 वर्षको 39 वर्षको युवाले देखेका छैन? भ्रष्टाचार अन्त्यको महाअभियानमा जोडिएको यो पार्टीको एउटा सदस्यले देखेका छैन? छ भने आयोग बनाउन सरकार तयार छ कि छैन? आयोग बनाएर सबै 33 वर्षका 3300 काण्डहरू छानबिन गर्न लागौँ. धन्यवाद. मान्य सदस्यहरू, अब यिनै विषयमा फेरि पनि कुराहरू राखिरहने कुराले हाम्रो कार्यसूची अन्तर्गत अगाडि जान सक्दैनौँ. त्यसले गर्दा तलबाट के आग्रहहरू राख्नुभयो, सबै दलको दलीय प्रतिनिधित्व पनि हुने हिसाबले के रहेछ भन्ने हिसाबले कुराहरू सुनिसकिएको छ. आजै अन्तिम पनि यो होइन, आज पहिलो हाम्रो बैठक सुरु भएको छ, यसलाई अरू हामी छलफलहरू गर्दै जानेछौँ. त्यसले गर्दाखेरि म मान्यजीहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामी विषयमा प्रवेश गरौँ. मान्य सदस्यहरू, हामी विषयमा प्रवेश गरौँ, कार्यसूची अन्तर्गत अगाडि जाउँ. हामीले कार्यसूचीलाई सम्पन्न गर्दै यो अधिवेशन सम्पन्न गर्नुपर्नेछ. आज हामी भर्खर सुरु गर्दैछौँ. अब हामी एकले अर्काको विरुद्धमा जुवारी खेलेर यो नियमित कार्यसूची अगाडि जान सक्दैन. त्यस कारणले मैले मान्यजीहरूलाई अनुरोध गर्छु, आज पहिलो बैठक छ, भोलिबाट अब हाम्रा अरू जान्छन्, तर कार्यसूचीमा प्रवेश गरौँ. मान्यजीहरूलाई मैले बस्न अनुरोध गर्दछु. कार्यसूचीमा जाउँ मान्य सदस्यहरू, हामी कार्यसूचीमा जाउँ र कार्यसूची अन्तर्गत हामी हाम्रो यो बैठकलाई अगाडि बढाउँ. मान्य सदस्यहरू बसौँ, बैठकलाई सञ्चालन गर्न मान्य सदस्यहरू सहयोग गर्नुहोस्.
होइन मान्य सदस्यहरू अब तपाईँहरूका कुराहरू राख्ने के राखिसक्नु भएको छ नियमित ढङ्गबाट बैठक अगाडि जान्छ बैठक अगाडि बढाउनको लागि मान्य सदस्यहरू सहयोग गर्नुहोस् बसौँ मान्य सदस्यहरू तपाईँहरू बोलेको न मान्य सदस्यहरूले सुनिरहनु भएको छ न यताबाट सुनिएको छ त्यसले गर्दाखेरि बसौँ कार्यसूची अन्तर्गत अगाडि बढौँ अनि छलफल गर्नुपर्ने विषयलाई व्यवस्थित ढङ्गबाट छलफल गर्न सकिन्छ मान्य सदस्यहरूलाई बोल्नैको लागि हो यो सभा तर एउटा प्रणाली अन्तर्गत बोलेर जाउँ मान्य सदस्यहरू बसौँ कार्यसूची अन्तर्गत अगाडि बढौँ होइन होइन मान्य सदस्यहरू अब कार्य सञ्चालन गर्ने हो भने बसेर कार्यसूची अन्तर्गत जाउँ कार्यसूची अन्तर्गत अगाडि बढेर यो सभा सञ्चालन गर्न मान्यजीहरूले सहयोग गर्नु पर्यो प्रत्येकले एक एक मिनट बोल्दाखेरि पनि अब हामी निकै मिनट खर्च गर्छौँ त्यसले गर्दाखेरि आजको कार्यसूची अन्तर्गत जाउँ र त्यस पछाडि व्यवस्थित गर्नुहोला मान्य सदस्यहरू बसौँ मान्य सदस्यहरू बसौँ बैठकलाई अगाडि बढाउन मद्दत गर्नुहोस् यहाँहरूले होइन मान्य सदस्यहरू बसौँ कार्यसूची अन्तर्गत आजको बैठकलाई अगाडि लैजाउँ ल मान्य सदस्यहरू आजको बैठक अगाडि बढाउँ ल नियमित कार्यसूची अन्तर्गत जाउँ अनि बाँकी समीक्षाहरू गरेर भोलिबाट कसरी चलाउने के चलाउने गरौँला त्यो पनि विधि हो मान्य सदस्य अगाडि बढौँ कार्यसूचीमा मान्यजीहरू प्रवेश गर्न दिनुहोस् कार्यसूचीलाई सकौँ त्यस पछाडिबाट अरू गरौँला